स्वागत छ यहाँहरूलाई हाम्रो क्याम्पिङको डे 2 मा। आज हामीले के गर्यौं हेरौँ है त। What are you doing? अनि हामीहरू चाहिँ बिहान सबैजना आई थिंक 9 बजे भन्दा अगाडि नै उठेको थियौं। त्यसपछि चाहिँ हामीले उनो खेल्यौं अनि आर्ट गर्यौं। आर्ट गर्नको लागि लगेको थियौं बच्चाहरुसँग फनको लागि। त्यसपछि चाहिँ आज हामीले बिहानै पानीपुरी खायौं। बिहानै भन्नाले अराउन्ड 11-12 o'clock होला। पानीपुरी पहिला चाहिँ मस्त खायौं अनि त्यसपछि चाहिँ पछि ल गेम पनि खेलौँ न भनेर नि एकछिन गेम खेल्यौं। तर गाइस एउटा पनि म र सानो बहिनीले चाहिँ एउटा पनि खाएनौं। कस्तो होला भाग्य पनि है। अनि सब गेम भरि पुरा चाहिँ दुईजना भाउजूहरुले नै जित्नु भयो। उहाँहरुले नै खानु भयो। अनि यो गेम पनि रमाइलो भयो। अनि यो चाहिँ हामीले जस्ट रमाइलोको लागि मात्र खेलेको थियो। अनि त्यसपछि चाहिँ हामीले खानासाना खाएर अनि चाहिँ हेर्नुस् न बाबु यस्तो फन गरिरहेको थियो। तर किरा पाउँदो रहेछ कि किराको चाहिँ डर अहिले एकदम धेरै। खानासाना खाएर अनि हामी गयौं बोटिङ गर्न। अनि लेकमा चाहिँ अहिले चाहिँ पानीमा इन्फेक्सन छ भन्थ्यो नि त। त्यही भएर बच्चाहरूलाई चाहिँ खेल्न दिएनौं। बच्चाहरू चाहिँ पार्कतिर खेल्यो। हामी चाहिँ सर्फिङ गर्यौं। Oh my god, surfing was the best moment for me. अनि त्यसपछि हामीले सर्फिङ सकेर चाहिँ फेरि गयौं मास्तिर हाम्रो ठाउँतिर। अनि आज चाहिँ हाम्रो गेम थियो। अनि हाम्रो टोटल 3टा थियो टिम चाहिँ। अनि 3टा टिममा हामी एबीसी थियो। हामी चाहिँ सी हो। अनि हामीले टोटल 6वटा गेम खेल्नु पर्ने थियो। अगाडि चाहिँ हामीले विन भइरहेको थियो। लास्टको गेममा चाहिँ हामी हारेर टिम बी ले चाहिँ जित्नु भयो। अनि गाइस हाम्रो त्यहाँ चाहिँ प्राइज पनि थियो $300 दे वोन। त्यसपछि चाहिँ हामीले पिरो बुलडग बनायौं। बुलडग बनाएर खायौं। त्यसपछि यता म्याडमले चाहिँ वाइनतिर लाग्नु भएको छ। अनि उता दाइ बाबा पार्टीहरु चाहिँ तास सुरु गर्नु हुँदैछ। अनि हामीले चाहिँ अझ गेमहरु बाँकी थियो। बच्चाहरुको गेम, हामी ठुलो मान्छे गेम। अनि टाइम नभएर हाम्रो चाहिँ भोलि गर्ने भनेर लास्ट डेमा गर्ने भनेर बच्चाहरुको लागि चाहिँ गेम खेलाउँदैछ भाइले। यो गेम चाहिँ क्या फनी के। त्यो बेलुन चाहिँ लास्टमा जसको बाँकी हुन्छ उसले चाहिँ जित्ने रहेछ क्या। अनि यो बेलुन फुटाउनु पर्ने रहेछ। दिस इज फन। अनि उसको लागि उनीहरुको लागि चाहिँ गिफ्ट